आज 2077 साल माघ 4 गते आइतबार इस्वी सम्मत 17 जनवरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र गोमा परियारको नमस्कार। नेकपाको विधानै दुई थरी, ओलीको अराजकता अस्वीकार्य भन्दै कंग्रेस पुग्यो गाउँ गाउँमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीको 3 दिने भारत भ्रमण औपचारिकतामै सीमित। एसएसबीद्वारा नेपाली किसानलाई उखु ढुवानीमा अवरोध लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको बिजुली पुगेपछि टुकी गाउँको नामै फेरियो शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। केही दिन अगाडिसम्म लाहान नगरपालिका 16 को उत्तरी क्षेत्रका आधा दर्शन गाउँका बासिन्दालाई उनीहरूको गाउँको नाम सोध्नुपर्दा सबैको एउटै जवाफ आउने गर्दथ्यो, उही त हो नि टुकी गाउँ। हुन पनि आसपासका गाउँ र पुरै लाहान नगरपालिकाको क्षेत्र रातिको समयमा झलमल्ल हुँदा सोही नगरपालिकाको उत्तरतर्फको आधा दर्शन गाउँमा राति टुकी मात्रै बन्ने गरेको थियो। लाहान नगरपालिका 16 अन्तर्गत पर्ने आरिमदार, आहाले, बर्दमार, कोल्चे गाउँ, काप्रे, महादेव स्थान र माथिल्लो तरेग नामा बिजुली पुगेपछि टुकीबाट ती गाउँले उज्यालो गाउँका रूपमा परिचय पाएका छन्। गाउँमा बिजुली पुगेपछि ती बस्तीका स्थानीय बासिन्दा निकै हर्षित बनेका छन्। नगरपालिकाको वडा स्तरीय बजेट र विद्युत प्राधिकरणको पहलमा बस्तीमा बिजुली पुगेपछि ती क्षेत्रका 106 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। जिल्लाको उत्तरवर्ती निकट चुरे क्षेत्रका ती बस्ती बाटोघाटो, खानेपानी, बिजुली, सञ्चार मात्र होइन आधारभूत स्वास्थ्य सेवाबाट समेत वञ्चित बनेका थिए। तर्केना गोविन्दपुर गाविसबाट लाहान गाउँपालिकामा परिणत भएपछि नगरपालिकाले ती बस्तीसम्म पुग्न सडक सञ्जाल त विस्तार गर्यो, तर बिजुली नपुग्दा ती गाउँ रातमा उज्यालोका लागि टुकीकै भरमा रहेका थिए। पूर्व पश्चिम राजमार्गको लाहान बजारबाट 13 किलोमिटर उत्तर विकट क्षेत्रमा ती गाउँका लागि नगरपालिकाले बिजुलीका लागि आर्थिक वर्ष 2075-76 को वडा स्तरीय बजेटबाट 15,02,074 मा 9 लाख बजेट खर्चिएको थियो। यस बाहेक स्थानीयले 1.5 लाख र तत्कालीन गाविसको कार्यालयले 2 लाख खर्चेको थियो। रात परेपछि टुकीको भर पर्न बाध्य थियौं। सिसीमा सलेदो हालेर महँगो मट्टीतेल प्रयोग गरी टुकी बाल्नु पर्थ्यो। विद्युतीकरण उपभोक्ता समितिका अध्यक्ष गोपाल थापा मगरले भन्नुभयो, प्रयास गरेको धेरै वर्षपछि बिजुली बलेपछि खुशी लागेको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब अघिल्लो पृष्ठका खबर। कान्तिपुर दैनिकले नेकपाको विधानै दुई थरी शीर्षकमा खबर छापेको छ। आधिकारिकताको विवाद चुलिएको नेकपामा दलको विधान समेत दुई थरी रहेको पाइएको छ। पार्टी एकीकरणका क्रममा आयोगमा एउटा विधान बुझाइएको थियो। उक्त विधान गत वर्ष माघमा केन्द्रीय कमिटिबाट परिमार्जन गरिए पनि आयोगलाई जानकारी दिएर त्यसको अभिलेख अध्यावधिक गराइएको थिएन। त्यही कारण अहिले नेकपाका केपी शर्मा ओली र पुष्पकमल दाहाल माधव कुमार नेपाल पक्षबीच कुन विधानका आधारमा विवाद छिनोफानो गर्ने भन्ने रस्साकसी चलेको छ। अहिले निर्वाचन आयोगले पत्राचार गर्दा एक थरी र नेकपाका दुई समूहले आयोगमा पत्राचार गर्दा अर्को थरी विधान प्रयोग गरिएको देखिन्छ। आयोग र दलका दुई पक्षले प्रयोग गरेका विधानका धारा मेल खाँदैनन्। आयोगमा रहेको नेकपाको फाइलमा महासचिव विष्णु पौडेलको हस्ताक्षर रहेको अन्तरिम विधान छ। दलले भने पुस्तकका रूपमा प्रकाशन गरेको अन्तरिम विधान प्रयोग गरिरहेको छ। आयोगमा रहेको विधान नै पुस्तकका रूपमा छापिएको बताइए पनि कतिपय महत्वपूर्ण विषयमा भिन्नता छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओली पक्षले आयोगले प्रयोग गरेको विधानमाथि प्रश्न उठाएको छ। उक्त पक्षले बुधबार आयोगलाई पठाएको पत्रमा विधानको आधिकारिकताको विषय उल्लेख छ, जसमा भनिएको छ आयोगले पत्रमा उल्लेख गरेको विधानको व्यवस्था र पार्टीको विद्यमान विधानका व्यवस्था फरक छन्। ओली पक्षले पार्टीको आधिकारिक विधानका आधारमा आयोगले पत्राचार गर्नुपर्ने तर्फ ध्यानाकर्षण समेत गराएको छ। संसद विघटन गर्ने संवैधानिक व्यवस्था छैन भन्ने भिडियो सार्वजनिक भएपछि संविधान सभा अध्यक्ष नेङमाङ पहिलो पटक बोले। नयाँ पत्रिकामा खबर छ। संसद विघटनलाई लिएर संविधान सभाका अध्यक्ष सुभाष नेङमाङले गोलमुचल
प्रतिक्रिया दिएका छन्। संसद विघटन गर्ने संवैधानिक व्यवस्था छैन भन्ने भिडियो सार्वजनिक भएपछि नेङवाङले पहिलो पटक सार्वजनिक प्रतिक्रिया दिँदै भनेका छन्, पत्रकारलाई प्रशिक्षित गर्ने सिलसिलामा मैले बोलेको हुँ, तर अहिलेको प्रसंग फरक छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। 1.5 वर्ष अघि 2076 श्रावणमा धुलीखेलमा आयोजित एक कार्यक्रममा नेङवाङले बोलेको भिडियो 2 साता अघि चर्चित भएको थियो, जहाँ उनले भनेका थिए, अहिले प्रधानमन्त्रीले संसद विघटन गर्न सक्दैनन्, संविधानमा हामीले त्यो व्यवस्था नै राखेनौं। नेकपा ओली समूहको प्रदेश 1 सम्पर्क कमिटिले शनिबार आयोजना गरेको कार्यक्रममा उनले यो विषयमा स्पष्टीकरण दिएका हुन्। विघटनको प्रसंग छ, म लामो जान चाहदिन। हामीले हाम्रा अनुभव र विश्वकै अनुभव ध्यानमा राखेर संविधान निर्माण गर्यौं। संसदीय मामिला पत्रकार समाजको कार्यक्रममा पत्रकारलाई प्रशिक्षित गर्ने सिलसिलामा मैले संविधानबारे बोलेका कुरा त्यही हुन्। मैले बोलेका ती कुरा त्यहाँनिर राखिएको छ, तर अहिले प्रसंग अर्को छ। त्यो के हो भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले केही विषय उठाएर उहाँले संसद विघटन गर्नुभयो। उहाँले भन्नुभयो, संविधानमा यो देशको शासन प्रणाली संसदीय शासन प्रणाली हुन्छ भनेर लेखेको छ, नेङवाङले भने। 1.5 वर्ष अगाडि नेङवाङले नेपालको संविधान 2072 मा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको बताएका थिए। यस्तै नयाँ पत्रिकामा छापिएको अर्को खबर छ, वकिलहरूलाई प्रधानमन्त्रीको प्रश्न, मन्त्री परिषदले निर्णय गर्दा संविधान र कानून उल्लेख गर्नुपर्छ भन्ने कहाँ लेखेको छ। शीर्षकमा खबर छ, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको निर्णय र प्रधानमन्त्रीको सिफारिस भिन्दै हो भन्ने जानकारी पनि नहुनेले संसद विघटन सम्बन्धी मुद्दामा बहस गरेको भन्दै कटाक्ष गरेका छन्। उनीहरूले कस्तो संविधान र कानून पढेर संसद विघटनको विपक्षमा बहस गरेका छन् भन्दै प्रधानमन्त्रीले प्रश्न समेत उठाएका छन्। शनिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले मन्त्री परिषदको निर्णय संविधान र कानूनको कुन आधार अनुसार हुनुपर्छ भन्ने लेखिएको छ भन्दै देखाइदिन चुनौती समेत दिएका छन्। मन्त्री परिषदले निर्णय गर्दा संविधान र कानूनको धारा खुलाएर निर्णय गर्नुपर्छ भन्ने कुरा संविधानको कुन धारा र नियमावलीमा छ, त्यति त बहस गर्न जान्ने वकिललाई थाहा हुनुपर्ने हो। उहाँहरूले जस्तो 3 बजे अविश्वास दर्ता गराएर बिहान 10:30 लेखाउन लुकेर कीर्ति शनाखत गरेर चल्ने हाम्रो चलन छैन। हामीले मन्त्री परिषदको निर्णय गर्दा नेपालको संविधान बमोजिम प्रतिनिधि सभा विघटन गर्ने र निर्वाचनमा जाने निर्णय गर्यौं, ओलीले भने। ओलीको अराजकता अस्वीकार्य नागरिक दैनिकले खबर लेखेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोधमा नेपाली कंग्रेस जनतामाझ गएको छ। कंग्रेस विभिन्न कार्यक्रमसहित जनतामाझ पुगेको हो। यसै क्रममा कंग्रेसले शनिबार मुलुकभरिका स्थानीय तहमा प्रदर्शन र सभा गरेको छ। विरोध कार्यक्रममा केन्द्रीय स्तरका नेताहरू पनि सहभागी भए। राजनीतिक कार्यक्रममा भाग लिन जिल्ला पुगेका केन्द्रीय नेताहरूले प्रतिनिधि सभा विघटन गर्ने ओली कदमको खुलेरै आलोचना गरेका छन्। विराटनगर स्थित संवाददाता विनोद सुवेदीका अनुसार यहाँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कंग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री ओली अराजक भएको आरोप लगाए। उनले भने, मैले जे बोल्यो त्यही कानून हो भन्ने ओलीको मनसायलाई नेपाली जनताले कुनै हालतमा स्वीकार गर्दैनन्। कोइरालाले प्रधानमन्त्री ओली स्वेच्छाचारी र अराजक हुनुमा माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको पनि भूमिका रहेको बताए। सोही कार्यक्रममा मानव अधिकार कर्मी कृष्ण पहाडीले अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय गरे हाल देखिएको आधा समस्या समाधान हुने बताए। उनले संविधान विपरीत काम गरेर प्रधानमन्त्रीले दलीय व्यवस्थामा निर्दलीय चरित्र देखाएको आरोप समेत लगाए। परराष्ट्र मन्त्री प्रदीप गेवालीको 3 दिने भारत भ्रमण औपचारिकतामै चुङ्गिएको छ। शुक्रबार सम्पन्न नेपाल भारत संयुक्त आयोगको बैठक 2 देशका नियमित एजेन्डामा मात्रै केन्द्रित भयो। बैठकमा भारतीय पक्षबाट बहुचर्चित कालापानी लिम्पिया धुरा सीमा विवादमा उपयुक्त संयन्त्रमा छलफल गर्दै जाने पुरानै प्रतिबद्धता मात्रै दोहोरियो। उच्च राजनीतिक तहमा हुने भनिएको परराष्ट्र मन्त्री गेवालीको भेटवार्ता पनि रक्षा मन्त्री राजनाथ सिंहसँगको शिष्टाचार वार्तामा सीमित भयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्ने प्रयास शनिबार अपराह्नसम्म असफल भएपछि परराष्ट्र मन्त्री गेवाली स्वदेश फर्केका हुन्। उनले मोदीसँग भेटवार्ताका लागि कूटनीतिक, राजनीतिक र सैन्य च्यानल मार्फत प्रयास गरेका थिए, तर सफल भएनन्। 2 महिना अघि नेपाल भ्रमणमा आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गला, सेनाध्यक्ष मनोज मुकुन्द नरवणेदेखि र प्रमुख सामन्त कुमार गोयलले भने प्रधानमन्त्रीसँग भेटको सहज अवसर पाएका थिए। कालापानी लिम्पिया धुरा सीमा विवादबारे वार्ता गर्न भारत अनिच्छुक शीर्षकमा नयाँ पत्रिकामा खबर प्रकाशित छ।
कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिकाका किसानलाई भारतीय प्रहरीले उखु ढुवानीमा रोक लगाएको छ। बेलौरी नगरपालिका 10 अन्तर्गतको सडक घाटमा नेपाली भूमिमा नेपाली किसानले लगाएको उखु ढुवानीमा रोक लगाइएको हो। भारतीय पक्षले सडक घाट स्थित सीमा स्तम्भ नम्बर 35 नजिकमा रहेको बाटो प्रयोग गर्न नदिएका कारण किसानले काटेको उखु मिलमा लैजान नपाउँदा त्यस क्षेत्रका किसान पीडित बनेका छन्। नेपाली र भारतीय किसानले प्रयोग गर्दै आएको बाटोलाई अहिले नो मेन्स ल्यान्ड हो भन्दै कृषि कामका लागि एमबीबीएसले प्रयोग गर्न नदिँदा समस्या आएको हो। एसएसबीले 10 गजा क्षेत्र कसैलाई पनि प्रयोग गर्न नदिने भन्दै उखु ढुवानीमा रोक लगाएको बीओपी बुढाका सशस्त्र प्रहरी निरीक्षक गोविन्द थापाले बताए। एसएसबीले सडक घाटका स्थानीय रामबहादुर विक, लोकमणि अर्याल, अमरचन्द र विनोद लम्सालका खेतमा रहेको 3 दिन अघि काटेको उखु नजिकै रहेको महाकाली सुगर इन्डस्ट्रीमा लैजान अवरोध गरेको छ। 35 नम्बर पिल्लरसँगै रहेको झण्डै 5-6 बिघामा रहेको नेपाली किसानको खेतमा रहेको उखु कसरी ढुवानी गर्ने बारे किसान अन्यलमा रहेका छन्। एसएसबीद्वारा उखु ढुवानीमा रोक नेपाली किसान मर्कामा राजधानी दैनिकले खबर छापेको छ। यस्तै राजधानी दैनिकमा अर्को खबर छ। कमलपोखरी पुनर्निर्माण विवादमा रानीपोखरी जस्तै सुरुवाती चाल शीर्षकमा खबर छ। लिच्छवीकालीन 9 पोखरी मध्येका एक काठमाडौँ महानगरपालिकामा अवस्थित कमलपोखरी पुनर्निर्माणको विवाद बढेको छ। कमलपोखरी पुनर्निर्माण सिमेन्ट ढुङ्गा तथा कंक्रिटको प्रयोग गर्ने तयारी गरिएपछि विवाद देखिएको हो। यसअघि पुरातात्विक सम्पदा रानीपोखरीको पुनर्निर्माणका क्रममा पनि सुरुवाती चरणमा अहिले कमलपोखरीमा जस्तै विवाद देखिएको थियो। काठमाडौँ महानगरपालिकाले पुनर्निर्माण शुरू गरेको रानीपोखरीमा ढुङ्गा सिमेन्टको प्रयोग तयारी गरेपछि विवाद उत्पन्न भएको थियो। महानगरपालिकाले विवाद हल गरेर पुनर्निर्माणको काम अघि बढाउन नसकेपछि मन्त्री परिषद बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई रानीपोखरी पुनर्निर्माणको जिम्मा दिएको थियो। प्राधिकरणले प्राचीनकालीन शैलीमै स्थानीयको समेत सहभागितामा रानीपोखरी पुनर्निर्माण अघि बढाएको थियो। कोरोना भाइरस, लकडाउन तथा निषेधाज्ञाको सामना गर्दै हाल रानीपोखरीको पुनर्निर्माण सम्पन्न भइसकेको छ। अहिले काठमाडौँ महानगरपालिकाले नै पुनर्निर्माण शुरू गरेको कमलपोखरीमा पनि रानीपोखरीको जस्तै विवाद खडा भएको छ। स्थानीय सरकारवालाले कमलपोखरीको ऐतिहासिकता जोगाउन आन्दोलन शुरू गरेका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठका खबर। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा दर्ता भएका रिट निवेदनमाथि संवैधानिक इजलासमा आजदेखि निरन्तर सुनवाई हुने भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जवरा तथा न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना मल्ल प्रधान र तेज बहादुर केसीको संवैधानिक इजलासले शुक्रबार संवैधानिक इजलासमै सुनवाई गर्ने तय गरेपछि आजबाट विषयवस्तुमा प्रवेश गरेर बहस शुरू हुनेछ। मुलुक संघीयतामा गइसकेपछि कयौं स्थानीय तहले राम्रा काम गरेका छन्। राम्रो नियत राखेर काम गर्ने स्थानीय तहमा धमाधम पूर्वाधार निर्माणका काम भइरहेका छन्। केही स्थानीय तहले भने विद्यमान नियम कानूनको धज्जी उडाउँदै विकास खर्च जथाभावी गरिरहेको पाइएको छ। यसरी जथाभावी विकास बजेट दुरुपयोग गर्नेमा दैलेखको चामुण्डा बिन्द्रा सैनी नगरपालिका जोडिन पुगेको छ। उक्त नगरपालिकाले जथाभावी खर्च गरिरहेको विकास बजेट दुरुपयोग हुनबाट रोक्न स्थानीयवासीले उठाएको आवाजलाई व्यवस्था गरेपछि सर्वसाधारण राजधानीमा रहेका सञ्चार माध्यमका कार्यालय धाउन थालेका छन्। नगरपालिकाले कर्णाली बिन्द्रा सैनी लिफ्टिङ वाटर सप्लाई आयोजनाको नाममा आह्वान गरेको बोलपत्रमा कम कबोल गर्नेलाई सोही काम नदिएपछि नगरपालिका विरुद्ध गुनासो गरिएको नागरिक दैनिकको केन्द्रीय कार्यालय पुगेका स्थानीयले बताए भन्दै नागरिक दैनिकले छापेको हो। महँगो धातुका रूपमा रहँदै आएको पहिलो धातुप्रति सबैको आकर्षण छ। सुखको गहना, दुःखको खजनाको सुनमा सदियौंदेखि आकर्षण छ। कारोबारको अवस्था पनि त्यस्तै पुरानो छ। जन्मदेखि मृत्यु पर्यन्तका संस्कार तथा विभिन्न कला संस्कृति र परम्परा र चाडपर्वमा यो धातुको विशेष महत्व बेग्लै छ। पछिल्लो समय यसको महत्व यी क्षेत्रमा मात्र पनि सीमित छैन। विश्व बजारमा गहनाको आकर्षण बढ्दा निर्यातको सम्भावना पनि बढ्दछ। नेपाली व्यवसायीले सुनका सामग्री बनाएर निर्यात गर्न सके ठूलो मात्रामा व्यापार घाटा कम गर्न सकिने दावी गर्दै आएका छन्। मुलुकमा पहिलो पटक सहकारी संस्थाहरूबीच कारोबार शुरू भएको छ। सहकारी ऐन 2074 र सहकारी नियमावली 2075 मा भएको व्यवस्था अनुसार हब कोअपरेटिभ सर्भिसले बैंकहरूमा जस्तै अन्तर सरकारी कारोबार शुरू गरेको हो। विद्युतीय उपकरणको प्रयोग बढ्दा यसबाट उत्सर्जन हुने फोहोर व्यवस्थापन नेपालका लागि चुनौती
महत्वपूर्ण बन्दै गएको छ। खास गरी पछिल्लो मोबाइल, ल्यापटप लगायतका ग्याजेट्सको आयात बढ्दै जाँदा विद्युतीय सामग्रीको व्यवस्थापकीय नियमन अभावले भविष्यमा ठूलो समस्या ल्याउने सरकारवालाको भनाइ छ। पछिल्लो समय शेयर बजारमा लगानीकर्ताको आकर्षण बढाइसँगै अहिले डिम्याट खाता खोल्नेको संख्या उल्लेखनीय रूपमा वृद्धि भई 25 लाख नागिसकेको छ, जसका कारण अहिले दैनिक 100 जनाले शेयर भर्नका लागि डिम्याट खाता खोलिरहेका छन्। सोही कारण अहिले काठमाडौँ उपत्यका लगायत मुलुकभरका विभिन्न शहरमा सञ्चालित बैंक र क्यापिटल मार्केटमा सेवाग्राहीको बाक्लो भिड देखिन थालेको छ। पछिल्लो समय विद्युतीय सामग्रीको आयात नेपालमा हत्तै बढेको छ। कोरोना संक्रमणका कारण विद्युतीय सामग्रीको प्रयोग झन बढ्दै गएको देखिन्छ। भन्सार विभागका अनुसार चालू आर्थिक वर्ष 2077-78 को 5 महिनामा मात्रै करिब 15 अर्ब रुपैयाँको मोबाइल आयात भएको छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म चल्ने भनिएको रेल अझै सञ्चालन हुन सकेको छैन। रेल सञ्चालनका लागि दुई देशको अन्तर्देशीय रेलमार्गमा दुवै देशको स्वीकृति, कर्मचारी र कानूनको अभावले तत्काल रेलवे सञ्चालनको छाँटकाँट छैन। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरूप्रसाद भट्टराईले माघ मसान्तमा रेल आउने दावी गरे पनि रेल विभागका महानिर्देशक प्रमिला देवी शाक्य वज्राचार्यले रेल चल्ने समय नतोकिएको बताइन्। चितवनस्थित महानगर फलफूल तथा तरकारी बजारले शुक्रबार काउलीको मूल्य प्रति किलो न्यूनतम मूल्य 8 देखि अधिकतम 10 रुपैयाँ तोक्यो। करिब 154 किलोमिटर दूरी रहेको काठमाडौँमा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले भने प्रति किलो न्यूनतम 30 देखि 40 रुपैयाँ होलसेल मूल्य तोकिएको छ। काठमाडौँ वरिपरिका खुद्रा बजारमा भने काउली किलोकै 50 रुपैयाँमा बिक्री भइरहेको छ। छाउगोठ बस्ने र बसाउनेका बारेमा सूचना लिएर जिल्ला प्रशासन कार्यालयले कार्यवाहीको प्रक्रिया अघि बढाउने भएको छ। राज्य कोषबाट तलब भत्ता वा सुविधा लिने व्यक्तिले छाउपडी प्रथाजन्य कुरीतिलाई प्रश्रय दिएको व्यक्तिको बारेमा गोप्य वा खुला सूचना दिन कार्यालयले माग गरेको हो। यो अछामको खबर हो। झिंगाको आम बुझाइ रोग फैलाउने र घिनलाग्दो किरा भन्ने हुन्छ। फोहोरबाट उडेर आएको झिंगाले खाना नै दूषित बनाएको हैरानीमा नपरेका मानिस कमै होलान्। गर्मी बढ्दै जाँदा झिंगाले रोग सार्ने चिन्ता उत्तिकै हुन्छ, तर यसको व्यवस्थापन गर्न सके झिंगा पनि आमदानीको राम्रो स्रोत बन्न सक्ने देखिएको छ। तर भरतपुर महानगरपालिका 15 का चन्द्रप्रसाद अधिकारीले झिंगा पालेर राम्रो आमदानी गरिरहनु भएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। भारतमा कोरोना भाइरस विरुद्ध खोप अभियानको शनिबारदेखि शुरूआत भएको छ। विश्वव्यापी महामारीको रूप लिएको कोरोना विरुद्धको खोप अभियानको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका हुन्। नयाँ दिल्लीको अल इन्डिया इन्स्टिच्युट अफ मेडिकल साइन्सेज एम्सका सफाई कर्मचारी मनिष कुमार पहिलो खोप लगाउने व्यक्ति बने। उनले एम्समै रहेको केन्द्रमा खोप लगाए। प्रधानमन्त्री मोदीले खोप अभियानलाई कोरोना विरुद्धको लडाईँको निर्णायक चरण भनेका छन्। अब खेल खबर। अविनाश बोहराको शानदार बलिङ र बसन्त रेग्मीको अलराउन्ड प्रदर्शनमा नेपाल एफएफ क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा शनिबार प्रदेश 1 लाई 135 रनले सजिलै पराजित गरेको छ। दोस्रो संस्करणको विजेता एफएफले टस हारेर ब्याटिङ गर्न आएपछि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा 243 रनको योगफल तयार पारेको थियो। राष्ट्रिय खेलाडीको परिपूर्ण एफएफलाई प्रदेश 1 ले निर्धारित 50 ओभरमा 8 बल अगावै अल आउट गरेको थियो। अब विचार विश्लेषण सम्पादकीय विचार लिँदैछौँ। सबैभन्दा पहिले सम्पत्ति विवरण समयमै सार्वजनिक गर शीर्षकमा राजधानी दैनिकले आजको सम्पादकीय छापेको छ। नेपालमा प्रधानमन्त्री तथा मन्त्रीका रूपमा आउने राजनीतिक नेतृत्वले नियमित रूपमा नै सम्पत्ति विवरण सार्वजनिक गर्ने परम्परा छ। यसैगरी राष्ट्र सेवक कर्मचारीले भने हरेक आर्थिक वर्षमा सम्पत्ति विवरण बुझाए पनि सार्वजनिक गर्ने गरेका छैनन्। राजनीतिक नेतृत्वले सम्पत्ति विवरण सार्वजनिक गर्न भने आलटाल गर्दै आइरहेका छन्। प्रधानमन्त्री लगायत मन्त्रीले नै निर्धारित समयमा सार्वजनिक गर्नुपर्ने सम्पत्ति विवरण सार्वजनिक नगर्नुलाई दुःखद रूपमा हेरिएको छ। सम्पत्ति विवरण सार्वजनिक नगर्ने प्रवृत्तिले उनीहरूको पारदर्शितामाथि गम्भीर प्रश्न सिर्जना गरिदिएको छ। यता अन्नपूर्ण पोस्टमा संकटमा युवा नेतृत्व शीर्षकमा कमल सुवेदीको विचार
छापिएको छ। लोकतन्त्र संस्थागत गर्न राजनीतिक दलमा पनि आन्तरिक लोकतन्त्रको विकास गर्न जरुरी छ। सहभागितात्मक निर्णय प्रक्रिया, आर्थिक पारदर्शिता, जवाफदेहिता र नागरिकप्रति उत्तरदायी शासन व्यवस्था लोकतन्त्रका आधार स्तम्भ हुन्। विधिको शासन, लोककल्याणकारी राज्य व्यवस्था, सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य र रोजगार जस्ता नागरिक आधारभूत आवश्यकतामा राज्यलाई जिम्मेवार युवाले दबाव दिनुपर्छ। मुलुकको समृद्धिका लागि राज्यको नीति निर्माण र नेतृत्व तहमा युवाको समान र सार्थक सहभागिता आजको आवश्यकता हो। युवा सहभागिताले राजनीतिलाई सही दिशा निर्देश गर्न टेवा पुर्याउँछ। युवा भविष्यका कर्णधार मात्र होइनन्, वर्तमानका साझेदार पनि हुन् भन्ने एक्का राख्नुपर्छ। राजनीतिक दलले युवालाई परिचालन मात्र होइन, उनीहरूलाई उचित अवसर र जिम्मेवारी समेत दिनुपर्छ। जनसंख्याका आधारमा राज्यका हरेक तहमा युवाको प्रतिनिधित्व र पहुँच सुनिश्चित गर्न खबरदारी आवश्यक छ। हाम्रा मान्छेभन्दा पनि राम्रा मान्छेले अवसर पाउने व्यवस्था मिलाउनुपर्छ। नेतृत्व राम्रो भए मात्र नीति राम्रो बन्छ र कार्यान्वयन पनि सहज हुन्छ। राजनीतिलाई सही दिशा निर्देश गर्न दूरदृष्टि, सक्षम नेतृत्व र कुशल व्यवस्थापकको आवश्यकता पर्छ। राजनीतिक चक्रव्यूहका कारण र समाधान शीर्षकमा आजको नयाँ पत्रिकामा जनार्दन शर्मा प्रभाकरको विचार छापिएको छ। सत्ता स्वार्थको आहालमा डुबेर प्रधानमन्त्री ओलीले जे गर्नुभयो यसबाट राष्ट्रले ठूलो क्षति बेहोरिरहेको छ। यो इतिहासमा क्रूर अपराधको रूपमा रहनेछ। यत्रो सङ्घर्षबाट निर्माण गरेको संविधानलाई आफू सत्तामा आएको 2.5 वर्षमै समाप्त पार्ने आँट कसरी आयो? यो समग्र प्रक्रियामा गम्भीर षड्यन्त्रहरू छन्। यसका कनेक्सन र प्रभाव, यसलाई सञ्चालन गर्ने र यहाँसम्म आइपुर्याउनमा कसको सहारा र सहायता छ भन्ने विषय पनि योसँगै जोडिएर आएका छन्। मने राज्य हुँ भन्ने असफल भइसकेको दम्भले आफ्नै दल र अन्य राजनीतिक दलहरूमाथि प्रहार गरिरहेको छ। आफ्नो स्वार्थ सिद्ध नभए समग्र संरचना नै ध्वस्त गरिदिन्छु भन्ने व्यवहारले अरूको कुरा सुन्ने र विधि पद्धतिको संस्कारलाई निषेध गरेको छ। यता नागरिकमा गुरुनाथ लुइटेलको विचार छापिएको छ। बाइरोडको बाटोमा लय गुमाउँदै लोकतन्त्र शीर्षकमा उद्धार लोकतन्त्रमा आफ्नो बहुमत छैन भन्ने थाहा पाएपछि पदबाट हटेर अर्को व्यक्तिलाई संविधान अनुसार सरकार बनाउने अवसर दिने हो। हामीले बनाएको नयाँ संविधानको मकसद त्यही हो। त्यसलाई तोडफोड गरेर संसद विघटन गर्ने होइन। हाम्रो संसदले निरन्तर नयाँ प्रधानमन्त्री आफ्नो कार्यकालभरि दिन सक्छ भन्ने परिकल्पना गरेको छ। त्यसरी दिन नसक्ने भए मात्र प्रधानमन्त्रीले प्रतिनिधि सभा निर्वाचन गराउने गरी विघटनको सिफारिस लिएर राष्ट्रपति कहाँ जानुपर्ने आफू अस्पताल अल्पमतमा परेपछि यो कदम चालेका छन्। हाम्रो लोकतन्त्रले लय गुमाएको बेला हो यो। यसले आफूलाई जोगाउँछ वा जोगाउँदैन त्यसको परीक्षण अहिले भइरहेको छ। यो मुलुकले तानाशाही व्यवस्था त कुनै हिसाबले पनि टिकाउन सक्दैन, तर अहिलेको लोकतन्त्रको उदारता मास्न खोज्दा त्यसले ल्याउने दूरगामी प्रभाव र तत्कालका निम्ति अस्थिरताका निम्ति भने तयार रहनुपर्ने अवस्था अहिले आएको छ। धूर्त प्रधानमन्त्री, मूर्ख प्रतिपक्ष र सुस्त न्यायमूर्ति शीर्षकमा पुरञ्जन आचार्य नयाँ पत्रिकामा लेख्नुहुन्छ। प्रधानमन्त्री टाठा छन् तर धूर्त छन्, प्रतिपक्ष अर्धनिन्द्रामै छ र नागरिकको दृष्टिमा मूर्ख झैं देखिएको छ। न्यायमूर्तिहरू बुद्धिमान छन् तर सुस्त गतिका छन् भनिँदैछ। प्रतिपक्ष र न्यायमूर्तिलाई दिशा देखाउने जिम्मेवारी नागरिक आन्दोलनबाट सम्भव छ, तसर्थ नागरिक आन्दोलनको विकल्प छैन। हवस् त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि दमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।